स्वास्थ्य मन्त्री गगन कुमार थापाले सरकारी अस्पतालमा काम गर्ने डाक्टरले नै निजी अस्पतालको पक्ष पोषण गरेको बताउनु भएको छ। ललितपुरमा सुरु भएको क्यान्सर उपचारको मापदण्ड सम्बन्धी कार्यशालामा बोल्दै मन्त्री थापाले स्वास्थ्य मन्त्रालयले आवश्यक सहयोग गरे पनि सरकारी अस्पतालका डाक्टरले निजी अस्पताललाई पक्ष पोषण गरेको भन्दै आपत्ति जनाउनु भएको हो। मन्त्रालयबाट सारा कुरा सहयोग गर्न खोज्दा पनि सरकारी अस्पतालको सेवा सुध्रिन नसकेको उहाँले गुनासो गर्नुभयो। नियमित रूपमा आफ्नो स्वास्थ्यको जाँच गराउने, जाँच गराउने कुराको एभाइलेबिलिटी पनि अफोर्ड गर्ने कुरा पनि, अफोर्ड गर्ने कुरा पनि अफोर्ड गर्न सक्ने बनाउने हो, एभाइलेबल पनि आफ्नै गाउँपालिकाको सरहदभित्र बनाउने हो। छलफल त्यसै डिरेक्सनमा गइरहेको छैन। प्रधानमन्त्री कार्यालयको निर्देशनदेखि राजनीतिक दलको घोषणा पत्रसम्म हेऱ्यो भने सक्दै रहे पनि भुत्रेकीको सवाल छ भने हामी चाहिँ 15 बेडको अस्पताल बनाउँछौँ, अर्को एउटाले 15 भनेको एउटा फेरि 100 बेड बनाउँछु भनेर आएको छ, अब अहिले अर्कोले 200 बेड बनाउँछौँ भनेर कति बेड भन्ने मात्रै छ। अहिले मन्त्रालय तर्फबाट सोचेको चाहिँ हामी कस्तो सर्भिसेस एउटा नागरिकलाई कुन सीमाभित्र दिन चाहन्छौँ र त्यो सर्भिसेस कसरी सस्तो सर्वसुलभ बनाउन चाहन्छौँ भने आफ्नो गाउँपालिकाभित्रको त्यहाँभित्रको हेल्थ फेसिलिटीमा गइसके पछाडि उसले यो सर्भिस पाउनुपर्छ, त्यो सर्भिस पाउने ठाउँ चाहिँ 5 बेडको पनि होला, 10 बेडको पनि होला, 15 बेडको पनि ठाउँ हेरिकन होला, तर सर्भिसेस यति कुरा हुनुपर्छ भन्ने अहिले हामीले बनाएको 7 वर्षको परियोजनाको केन्द्रमा पनि त्यही छ। र त्यो यो आजको यो योसँग भएको विषयसँग पनि जोडिन्छ। इम्युनाइजेसनहरूको कुरा हामीले केही जिल्लाहरूमा चितवनमा कास्कीमा जुन नयाँ इम्युनाइजेसन सुरु गऱ्यौँ त्यसलाई हामी थप विस्तार गर्न चाहन्छौँ। सर्भाइकल क्यान्सरको यो स्क्रिनिङलाई नेसनल क्याम्पेनको रूपमा लिएर जाने भनेर हामीले सुरु गरिसक्यौँ, यसलाई पनि हामी सँगसँगै लिएर जान चाहन्छौँ। ट्रिटमेन्टको सन्दर्भमा पनि भरतपुर अस्पताल जो हाम्रो नेसनल सेन्टर जस्तो नै हो त्यसमा अझै सेवा सुविधा विस्तार गर्न लामो समयदेखि एकदमै धेरै हलमल लिएर एक प्रकारले बरा लिएर बसेको अवस्था हो। यसको सो सेवा सुविधाको हिसाबले हेऱ्यो भने यहाँ भएको मसिन्सहरू बिगारिदिएको छ, त्यो चाहिँ नचल्ने, त्यहाँको डाक्टर साहबहरू बाहिर गएर काम गर्ने कुरा चाहिँ सबै चल्ने कुरा भने एक्सेप्टेबलै हुन्छ। त्यसको कुनै त्यसलाई कसरी जस्टिफाइड गर्न सक्दैन। रिसोर्स पनि त्यसलाई दिने, त्यसलाई लिएर जाने कुरा त्यही भएकोले गर्दाखेरि हामीले अहिले महिनाभरि हामीले एभ्री मन्थको त्यहाँको प्रगति विवरण लिएका छौँ र त्यसको आधारमा प्रत्येक महिना कहाँ के भयो भन्ने कुरा हामीले हेरिरहेका छौँ। हाम्रो त्यसमा हाम्रो धेरै सन्तुष्ट हुने अवस्था अहिले पनि बनेको छैन।